नयाँ व्यवसाय सुरु गर्नुभएको छ तर ग्राहकहरू पाइरहनु भएको छैन। ग्राहक नहुँदा व्यापार टिकाउन गाह्रो भइरहेको छ। चिन्ता नलिनुहोस्, आजको भिडियोमा हामी तपाईलाई नयाँ व्यवसायका लागि ग्राहकहरू प्राप्त गर्ने 20 प्रभावकारी तरिकाहरू बताउने छौं, जसले तपाईको व्यवसायलाई दिन ब दिन मद्दत गर्नेछ। यी रणनीतिहरू अपनाएर तपाईले सही ग्राहकहरूलाई सजिलै आकर्षित गर्न सक्नुहुन्छ। पहिलो पटक उद्यमशीलता गर्ने व्यक्तिका लागि ग्राहकहरू प्राप्त गर्नु र व्यापार सफल बनाउन सबैभन्दा महत्त्वपूर्ण र चुनौतीपूर्ण चरणहरूमध्ये एक हो। यो प्रक्रिया आफ्नो लक्षित ग्राहकहरूलाई स्पष्ट रूपमा परिभाषित गर्नु, उनीहरूको आवश्यकताहरू, प्राथमिकताहरू र समस्याहरू बुझ्ने कार्यबाट सुरु हुन्छ। यस भिडियोमा नयाँ व्यापारका लागि ग्राहकहरू प्राप्त गर्ने 20 तरिकाहरूबारे सानो रूपमा कुरा गर्नेछौँ। अब दिनदिनै यस्तै सानो तर इन्फर्मेटिभ भिडियो आइरहनेछन्। सधैँ सानो भिडियो मात्र होइन, हामी डिटेल भिडियो पनि बनाउनेछौँ। सो बिना टाइम वेस्ट गरी आजको भिडियो सुरु गरौँ। नम्बर 1, डिफाइन टार्गेट अडियन्स। आफ्नो लक्षित ग्राहकहरू को हुन् र उनीहरूलाई के चाहिन्छ भनेर स्पष्ट रूपमा पहिचान गर्नुहोस्। नम्बर 2, रन पेड एड्स। गुगल वा सोसियल नेटवर्कमा टार्गेट एडभर्टाइजिङहरू चलाएर सम्भावित ग्राहकहरूसम्म पुग्नुहोस्। नम्बर 3, बिल्ड अ वेबसाइट। प्रोफेसनल र युजर फ्रेन्डली वेबसाइट निर्माण गर्नुहोस्। नम्बर 4, युज SEO अर्थात् सर्च इन्जिन अप्टिमाइजेसन। सर्च इन्जिनले वेबसाइटलाई अप्टिमाइज गरी अर्ग्यानिक ट्राफिक आकर्षित गर्न मद्दत गर्दछ। नम्बर 5, अफर प्रमोसन। सीमित समयको लागि छुट वा निशुल्क ट्रायल दिएर नयाँ ग्राहकहरूलाई आकर्षित गर्न सक्नुहुन्छ। नम्बर 6, नेटवर्क लोकली। स्थानीय कार्यक्रमहरूमा सहभागी भएर सम्भावित ग्राहक तथा साझेदारहरूसँग सम्पर्क गर्नुहोस्। नम्बर 7, युज रिफरल्स। खुसी ग्राहकहरूलाई रेफरल दिन प्रोत्साहित गर्नुहोस्। नम्बर 8, क्रिएट भ्यालुएबल कन्टेन्ट। उपयोगी ब्लग, भिडियो वा पोडकास्टहरू शेयर गरेर ग्राहकहरूलाई आकर्षित गर्नुहोस्। नम्बर 9, लेभरेज सोसियल मिडिया। सामाजिक सञ्जालहरू प्रयोग गरेर आफ्ना ग्राहकहरूसँग अन्तर्क्रिया गर्नुहोस्। नम्बर 10, इमेल मार्केटिङ। इमेल लिस्ट तयार गरी नियमित रूपमा भ्यालुएबल कन्टेन्ट तथा अफरहरू पठाउन सक्नुहुन्छ। नम्बर 11, कोलाबोरेट विथ इन्फ्लुएन्सर्स। प्रभावशाली व्यक्तिहरूसँग साझेदारी गरी उनीहरूको अडियन्स, आफ्नो प्रोडक्ट वा बिजनेसको परिचय गराउनुहोस्। नम्बर 12, अफर एक्सिलेन्ट कस्टमर सर्भिस। उत्कृष्ट ग्राहक सेवा प्रदान गरेर मुखबाट प्रचार अर्थात् वर्ड टु माउथ बढाउनुहोस्। नम्बर 13, अटेन्ड इन्डस्ट्री इभेन्ट्स। व्यापार मेलाहरू तथा सम्मेलनहरूमा भाग लिएर आफ्नो व्यवसाय प्रदर्शन गर्न सक्नुहुन्छ। नम्बर 14, लिभरेज अनलाइन रिभ्युज। अनलाइन रिभ्यूहरूको सदुपयोग गर्दै ग्राहकहरूको विश्वास जित्नुहोस्। नम्बर 15, होस्ट वेबिनार ओर वर्कसप्स। वेबिनार वा वर्कसपहरू सञ्चालन गरेर सम्भावित ग्राहकहरूसँग सम्बन्ध निर्माण गर्न सक्नुहुन्छ। नम्बर 16, पार्टनर विथ अदर बिजनेस। अन्य व्यवसायहरूसँग पार्टनरसिप गरी आपसी लाभ लिन सक्नुहुन्छ। नम्बर 17, एङ्गेज इन अनलाइन कम्युनिटिज। लक्षित ग्राहकहरू एक्टिभ रहने फोरम वा समूहहरूमा सहभागी भई उपयोगी जानकारी प्रदान गर्नुहोस्। नम्बर 18, कोल्ड आउटरिच। सम्भावित ग्राहकहरूसँग व्यक्तिगत इमेल वा फोन मार्फत प्रत्यक्ष सम्पर्कमा रहनुहोस्। नम्बर 19, फोकस अन ब्रान्डिङ। सबै प्लेटफर्महरूमा एकरूप ब्रान्डिङ कायम राखेर विश्वास र पहिचान निर्माण गर्न सक्नुहुन्छ। हामीले ब्रान्डिङको बारेमा पहिले भिडियो बनाइसकेका छौँ। यदि तपाईले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने आई बटनमा तपाईँ त्यो भिडियोको लिङ्क देख्न सक्नुहुन्छ। नम्बर 20 अर्थात् लास्ट, रन कन्टेस्ट और गिभअवेज। सोसियल मिडियामा प्रतियोगिता वा गिभअवे आयोजना गरेर उत्साह सिर्जना गर्नुहोस् र नयाँ फलोवर्सहरू आकर्षित गर्न सक्नुहुन्छ। सो साथीहरू, यस भिडियोमा हामीले नयाँ व्यवसायका लागि ग्राहकहरू प्राप्त गर्ने र प्रभावकारी तरिकाहरूबारे चर्चा गरौँ। यदि तपाईले यी तरिकामध्ये कुनै एउटा बुँदा वा केही बुँदालाई विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने तपाईँ कमेन्टमा त्यो बुँदा लेख्न सक्नुहुन्छ। म तपाईँको सुझाव अनुसार अर्को भिडियोमा ती पोइन्टहरूलाई विस्तृत रूपमा एक्सप्लेन गर्नेछु। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै यस्तै जानकारीमूलक सामग्रीका लागि वा यो आवाज तपाईँले पहिलोपटक सुनिराख्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, ताकि नयाँ भिडियो आउँदा तपाईँले तुरन्त जानकारी मिलोस्। सो यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामी फेरि भेटौँला अर्को यस्तै ज्ञानवर्धक भिडियोमा। तबसम्म स्टे ह्याप्पी एन्ड किप स्माइल। र एउटा कुरा, यु आर स्मार्ट।